नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसकी नेता तथा सांसद आरजु राणाको नाम जोडेर करोडौं रुपैयाँ बराबर रकमको डिल भएको जनाउने अडियो सन्देश शर्माको भएको पुष्टि भएको छ। प्रहरी प्रधान कार्यालयले उक्त अडियो नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका दाङको तुलसीपुर घर भएका सन्देश शर्माको भएको जनाएको छ। अडियो परीक्षण गर्दा शर्माको स्वरसँग स्पिकर आइडेन्टिफिकेसन फ्रेस म्याच भएको प्रहरी प्रवक्ता डिआइजी कुवेर कडायतले जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको प्रहरी अनुसन्धान चलिरहँदा आरजुको नाम समेत लिएर रकम दिनु भएको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजुले अडियोको विषयमा छानबिनका लागि भन्दै प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। उक्त अडियो कहाँ र कसबाट ओरिजिनेटेड भयो भन्ने सम्बन्धमा भने टिकटक सिङ्गापुरलाई पत्राचार गरिएकोमा अहिलेसम्म जवाफ नआएको डिआइजी कडायतले उल्लेख गरेका छन्। अडियोमा आवाज रहेका शर्मा हाल नक्कली शरणार्थी प्रकरणको मुद्दाको पूर्व पक्षका लागि थुनामा छन्। प्रहरी सङ्घको बयानका क्रममा पनि शर्माले उक्त अडियो आफ्नो भएको स्वीकार गरेका थिए। नक्कली भुटानी शरणार्थीको रूपमा अमेरिका जान भनेर रकम बुझाएका व्यक्तिसँग कुराकानीका क्रममा शर्माले आरजुलाई समेत करोडौँ रुपियाँ बुझाइएकाले काम हुने भन्दै आश्वासन दिएको सुनिन्छ।